माथि छ कता माथि साम सदाशिवदेवको आकाश भनेको खाली ठाउँ। अब तपाईको घर भित्र पनि छ, लोटा भित्र पनि छ हैन, जहाँ जहाँ खाली छ त्यो खाली ठाउँ जति सबै के हो? आकाश। तपाईको शरीरमा कहाँ छ आकाश? गर्नुहोस्, मुखा देखिगो, नाकमा पुवाल छ यहाँ देखिगो हैन, कानमा पुवाल छ यहाँ देखिगो, यी सबै खाली ठाउँ जति के हो? आकाश। त्यो बिना त फेरि न सुन्छौं न गन्ध आउँछ, न पकाएको चिज मुखमा खाली ठाउँमा नाली भित्र जाँदैन। त्यसैले यी पाँचवटा तत्त्व मिलेर हाम्रो शरीर बनिएको छ। त्यसैले यो शरीर के रहेछ? प्रकृति रहेछ। यो शरीरमा कतिवटा गुण छन्? 3वटा गुण छन्। के छन्? सत्वगुण, रजोगुण, तमोगुण। यदि पूजा गरेर, अर्चना गरेर, वन्दना गरेर, साधना गरेर, कीर्तन गरेर हामी के गरिराखेका हुन्छौँ भन्दा यो हाम्रो शरीरमा तमोगुणको मात्रा छ भने घटाउने प्रयास गर्छौँ। म त अब रिसाउन छोड्दिए। त्यो भावमा पुग्नका लागि तपाईको खानपान र वातावरण हामीले मिलाउँदै लग्यौं भने तमोगुण घट्ने हो। तमोगुण त अन्धकार हो, अज्ञान हो। सत्य पनि छैन, मृत्यु पनि छैन, ईश्वर पनि छैन भन्न थालिहाल्छ। त्यो त अज्ञान हो नि। त्यसैले हामी अलिकति बुद्धिमा पुग्यौं भने रजोगुण हुन्छ, ज्ञानमा पुग्यौं भने सत्वगुण हुन्छ। त्यसैले यो शरीर प्रकृति हो। यो शरीरलाई हामी प्रशोधन गर्दैछौँ अहिले पिएर। कतिवटा मुख छन् हामीले खाने मुख कतिवटा छन् हाम्रा? बिर्सियो। खाएको खाइले तर बिर्सिन्छ। कति ठाउँबाट खान्छौँ हामी? 5 ठाउँबाट खान्छौँ। कानबाट के खान्छौँ? शब्द खान्छौँ। एउटा अरू भन्दिन है। मुखबाट खाना खान्छौँ। खानाले शरीर पुष्टि भइरहेको छ। कानबाट खाएको कुराले दिमाग पुष्टि भइरहेको छ। पुष्टि त दुवैतिरबाट भइरहेको छ। त्यसैले स्वस्थकर सुन्ने कुरा हो नि त। यसरी यो प्रकृतिलाई हामीले यसरी बुझिसकेपछि यो प्रकृतिलाई चलाउने शक्तिको नाम हो आत्मा। यसलाई केले चलाइरहेछ? आत्मा। यो ब्रह्माण्डलाई चलाउने वाला को छ? परमात्मा। आखिर त्यही गर्छ। ब्रह्माण्ड शरीर हो उसको, वो आत्मा रूप यो ब्रह्माण्ड चलाइरहेको छ। अनि यो ब्रह्माण्ड कसले चलाइरहेछ? उसकै एक अंश आत्माले चलाइरहेको छ। त्यो आत्मा नै के हो? शिवलिङ्ग हो। त्यही हो शिव। त्यही शिवलाई सौनकादि ऋषिहरूले बुझाइदिनु भयो। हामीले पनि त्यही बुझ्ने प्रयास गर्यौं अघिसम्मको प्रसङ्गमा होइन। त्यहाँनिर एउटा घटना भएको छ अघि। त्यो घटना के भयो सम्झिनुहुन्छ? मध्याह अगाडि 1.5 घण्टा त भयो। कहाँसम्म पुर्याएर मैले अघि राखेको थिएँ? कम्तीमा यति त भन्नु भयो। साम्ब सदाशिवदेवको कहाँसम्म पुगेका थियौँ हामी मध्याह अगाडि? अझै अगाडि गयो। राम्रो भयो। छ्याक्कै रोकेको ठाउँ अझै पर गएको थियौँ। मेलो अझै पर पुगेको छ। शिवका गणहरूले त अझै पर पुग्यो। अझै गर्दा गर्दै समय आउने बेला छैन। पञ्चतत्वसम्म पुगेको थियो। अझै अगाडि बढेका थियौँ। साम्ब सदाशिवदेवको। अब मैले भनेपछि अब तनी भन्नुहुन्छ अहिले। जब ब्रह्माजी नाभि कमलमा उत्पत्ति हुनुभयो हो तनी अनि ब्रह्माजीले भन्नुभयो ए म को हो, कसले मलाई बनायो भनेर 100 वर्ष खोज्दा पनि नभेटेपछि के गर्नु हो? कमलमाथि बसेर तप गर्न थाल्नुभयो होइन। तप गर्दाखेरि देख्नुभयो ओहो जलामय धरती रहेछ, जलै जल रहेछ। त्यहाँ माथि शेषमा एकजना सुतेका रहेछन्। उनको नाइटोबाट कमल उत्पत्ति भएको रहेछ। त्यहाँ पो रहेछु म भनेर हेर्न आए। साँच्चै पछि त देखिए। भित्र खोजेपछि देखिँदो रहेछ है। कमलै हो त्यो होइन, नाभि
चक्र हाम्रा चक्रहरूमा हैन नाभी चक्र खोलेपछि ज्ञान खोल्छ भनेको नि हैन ध्यान गर्नेहरूलाई बढी थाहा हुन्छ यो ब्रह्माण्डको ज्ञान प्राप्त गर्ने चतुर्वेद ब्रह्म 4 वेद त्यसपछि ब्रह्मा कहाँ आइपुग्नु भएको छ विष्णु कहाँ आएर संवाद पनि भएको छ अघि ब्रह्मा त्यहाँ पुगिसकेपछि ए उठ्नुहोस् यहाँ सुत्ने को हो तपाईँ भनेपछि बच्चा मलाई किन उठायो बाबु तिमी त मेरो छोरो पो त कहाँबाट म छोरो कसरी म छोरो भनेपछि हेर मेरो नाभिबाट कमल उत्पत्ति भयो कमलबाट तिमी भएपछि मेरो छोरो भएनौ त भनेपछि एक आपस मुगलको बीचमा सुरु हुन्छ भनाभन तिमी भन्दा पहिला म भएको म भन्दा पहिला तपाईँ भएको भनेपछि त्यहाँ त्यो संवादको बेलामा एउटा शिवलिङ्ग त्यहाँ अगाडि उभिन्छ है शिवलिङ्ग त्यहाँ आउँदाखेरि हेर्नुहुन्छ ब्रह्माजीले त्यहाँ के देख्नुहुन्छ अ ओ म ओम देख्नुहुन्छ सृष्टि पनि देख्नुहुन्छ स्थिति पनि देख्नुहुन्छ प्रलय पनि देख्नुहुन्छ अनि एहे अनि विष्णुले भन्नुहुन्छ ए पहिला पनि घटना त घटिसकेको थियो त हाम्रो कति लामो समय हामीले युद्ध गर्यौं आएको छ नि हिजो कति लामो समय युद्ध गर्यौं बिर्सिँदा रहेछ हो हामी त कस्तो भुलाकन विष्णुमा सबभन्दा छिटो आयो अनि ब्रह्माले भन्नुभयो त नि है तर मलाई हो जस्तै लाग्दैन हो जस्तै लागिरहेको छैन भनेपछि साक्षात भगवान शिवजी अगाडि आएर उभिनुहुन्छ र भन्नुहुन्छ ए किन झगडा गर्दैछौ तिमीहरू मेरो दाहिने अंश विष्णु हो बायाँ अंश ब्रह्मा हो मेरो बीचको अंशलाई मैले रुद्रको रूपमा यहाँ छोडे यो संसारलाई चलाउनका लागि अनुग्रह र निग्रह मैले बोकेर त्यो भन्दा माथिको शक्ति मैले लिएँ त्यो बिन्दु र नाद मसँग छ यो दुईटा बाहेक त्यो बेला छोडेर गए तेरो न मेरोमा तिमीहरू लाग्यो होइन भन्नुभयो प्रभु हामी त अलमा लियौँ भनेपछि कतिवटा तत्त्वको उत्पत्ति भएको छ कति तत्त्व 5 चारवटा 5 अब सजिलो गरी बुझ्नलाई पृथ्वी जल तेज वायु आकाश अनि त्यसका गुण के त्यसका गुण के हो पृथ्वीको गन्ध रूप रस गन्ध स्पर्श र शब्द 5 अनि त्यो गन्धलाई केले चाल पाउँछ नाकले रसलाई केले चाल पाउँछ जिब्रोले 5 वटा ज्ञानेन्द्रिय हैन आँखा रूपलाई केले देख्छ आँखाले चिसो तातोलाई केले चाल पाउँछ छालाले अनि शब्दलाई केले चाल पाउँछ कानले यी 5 वटा ज्ञानेन्द्रिय बने कस्तो अटोमेटिक हेर्नुस् न गन्ध छ केमा छ पृथ्वीमा छ त्यसलाई चाल पाउने वाला नाक छ त्यसलाई पुर्याउने वाला अब कर्मेन्द्रिय आयो अब नाकले चाल पायो मिठो स्वाद चाल पायो अनि खुट्टाले काम गर्न गयो हातले टिप्यो मुखले चपायो खायो अनि पचाएर पनि निकाल्यो हैन त्यो 5 वटा क्रिया गर्ने वाला फेरि 5 वटा ज्ञानेन्द्रिय कतिवटा भए 20 वटा भए मन बुद्धि चित्त र अहंकार त्यो रहने ठाउँको नाम के हो शाम शिवदेवको यो अध्यायमा यही कुरा आइराखेको छ त्यही भएर मैले सम्झाएको है अहिलेको कुरा बिर्स्यो भने बुझिँदैन अघि जस्तो फेरि कहाँ पुगिन्छ तस्मात् अन्योद्भवो जङ्गे ककाराख्य चतुर्मुख यसरी यो सृष्टि हुने क्रममा अब मैले लाइन गरेँ भने त धेरै बेर लाग्छ मैले समरी गरेर तपाईहरुलाई बुझाउँदैछु तमोगुणबाट पञ्चमहाभूत र तन्मात्रा जन्मिए रजोगुणबाट ज्ञानेन्द्रिय र कर्मेन्द्रिय जन्मिए त्यसका देवताहरू केबाट जन्मिए सत्वगुण त्यसैले देवताहरू सत्वगुणी हुन्छन् साम सदा शिवदेवको अब हेर्नुस् अब म अहिले 5 वटा कुरा बताउँछु यो क्रम सँगसँगै बताउँछु एकैचोटि फेरि धेरै हुन्छ हातका देवताको नाम के हो इन्द्र बेलुका काम लाग्छ कि हातका देवताको नाम के हो
यो एउटा इन्द्रिय कर्मेन्द्रिय है। कर्मेन्द्रियबाट मैले सुरु गरेँ। हातका देवताको नाम के हो? इन्द्र। ठीक छ? के अलमल छ? खुट्टाको देवताको नाम के हो? विष्णु। ल यो हात यदि इन्द्र शक्ति छैन भने लड्छ, के भन्छ यसलाई? प्यारालाइसिस हुन्छ। इन्द्र शक्ति हो। खुट्टाको देवताको नाम के हो? विष्णु। त्यहीले धरती भनेकी लक्ष्मी हुन्। पाइतालाले जहिले पनि लक्ष्मीलाई छोड्दैन। दुईटा देवता सिद्धि सत्वगुणबाट उत्पत्ति भएका। हात, खुट्टा अनि अर्को के? मुखका देवताको नाम हो अग्नि। सबै पचाउने वाला। तीनटा देवता सिद्धि है। अब गुदद्वारका देवताको नाम के हो? एउटा गुदद्वारका देवता खाएको पचाएर निकाल्ने कर्मेन्द्रिय हो नि, उसका देवताको नाम हो यम। पचाएर निकाल्ने के रहेछ? यम। अनि शिश्नेन्द्रिय यत्रो सृष्टि गर्ने जन्माउने स्थानका देवताको नाम के हो? प्रजापति। सृष्टि कसले गर्दो रहेछ? प्रजापति। दक्ष प्रजापतिको सन्तान हो सबै। शिश्नेन्द्रियका देवता के हुन्? प्रजापति। कहाँ रहेछ? हाम्रै शरीरमा रहेछ कि रहेछ? कहाँ रहेछन् ती देवता? यो ब्रह्माण्डमा हेर्नुहोस् त। अब अहिले मैले कर्मेन्द्रियका देवताहरू बचाए 5 वटा है। बेलुका त निकै काम लाग्छ। जाने हो भने जिन्दगीभरि काम लाग्छ है। मैले पाना पनि पल्टाउँदैछु यिनै कुराहरू बताउँदै। त्यसपछि जिब्रोका देवताको नाम हो वरुण। रसका देवताको नाम के हो? वरुण। वरुण देवता। कानका देवताको नाम हो दिशा। ज्ञानेन्द्रियको कुरा गरेँ मैले। चारै दिशा। नाकका देवताको नाम हो अश्विनी कुमार। छालाका देवताको नाम हो वायु। हेर्नुहोस् अब के बाँकी रह्यो? रूप, रस, गन्ध, स्पर्श। रूप देखाउने वाला अग्नि मैले भनिहालेँ होइन। आँखाका देवताको नाम हो अग्नि। ज्ञानेन्द्रियका 5 वटा देवता भने, कर्मेन्द्रियका देवता भने है त। अब बाँकी रह्यो, अब म अहिले पञ्चमहाभूतका कामहरू एकछिन पछाडि बताउँछु। एकछिन पछाडि आउँछ दोस्रो अध्यायमा। अहिले यति बुझ्नुहोस्। हातका देवता इन्द्र, खुट्टाका देवता विष्णु, अनि मुखका देवता अग्नि, मलद्वारका देवता यम, शिश्नद्वारका देवता प्रजापति, जिब्राका देवता वरुण, कानका देवता दिशा। सबै त तपाईहरुले बोलाउन आइसक्यो त है। अनि नाकका देवता अश्विनी कुमार, छालाका देवता वायु। भयो 5 5 10 वटा देवता भए। अब अरूलाई मैले थापी राखेको छु। तर यही क्रममा मैले मनका देवता के हो? अन्तस्करणमा छ नि मन। मनका देवता चन्द्रमा। मनका देवता के हुन्? चन्द्रमा। बुद्धिका देवता के हुन्? ब्रह्मा। बुद्धि नै ब्रह्मा हो। चित्तका देवता के हुन्? नारायण। को रहेछ? नारायण। यो पञ्चतत्त्वसँग सम्बन्धित छ। मैले किन बताउँछु? मैले भनिहालेँ। अहंकारका देवता को हुन्? शिव। मन चन्द्रमा, बुद्धि ब्रह्मा, चित्त विष्णु, अहंकार शिव, ब्रह्मा विष्णु त मसँगै पुरा छन्। 14 वटा देवताको नाम मैले यहाँलाई सुनाएँ। 14 वटा अङ्गको नाम मैले यहाँ सुनाएँ। यसरी यी 24 वटा तत्त्वबाट एउटा ब्रह्माण्ड सिर्जना हुन्छ। अण्ड, त्यसैको नाम हो ब्रह्माण्ड। यसैबाट परम तत्त्व जीवित भएर यो चराचर जगतमा बाहिर आउँछ। सशक्ति शक्तियुक्त भएर यो संसार चलाउँछ। अकारो नाभिरूपो ये चकारो घ्राण उच्यते एवं शब्दमयं रूपम अगुणस्य गुणात्मना। यो अ उ मलाई व्याख्या गरेको छ। मैले पटक पटक यसको व्याख्या गरिसकेको छु। पृथ्वी, जल, तेज, वायु, आकाश भनेर। अनि ती शब्दहरूसँग पनि यसलाई जोडेको छ।
मैले छोटो गरी यति भने बुझ्नुपर्ने कुरा चाहिँ यही हो। यसरी त्यो ब्रह्माण्डको सिर्जना गरिसकेपछि ब्रह्मा विष्णुले हेर्दा हेर्दै यो सृष्टि अगाडि बढ्यो। अब के गर्ने? ब्रह्माजी बोल्न थाल्नु हो, अथाह करेण नुतिं विष्णु कृतां स्वस्य महेश्वर प्रादुर्बभूव सुप्रीत स्वभावं करुणानिधि। हे भगवान, तपाईं त बडा सुन्दर हुनुहुन्छ, कस्तो छ तपाईको स्वरूप? भक्तवत्सल भगवानको शिव कस्तो हुनुहुन्छ? कर्पूर गौरम, कपुर कस्तो हुन्छ? सेतो हुन्छ। तपाईको स्वरूप कस्तो छ? सेतो छ। विशालाक्ष, आँखा कस्ता छन्? ठुला ठुला छन्। ब्रह्माण्ड हेर्नु पर्यो। भस्मोद्दोलित विग्रह, शरीरभरि के छन्? भस्मै भस्म छ। भस्म भन्नाले के बुझ्नु पर्छ? हरेक भस्मका टुक्राहरू शिवलिङ्ग हुँदो रहे। अनन्त ब्रह्माण्ड तपाईको शरीरमा छ। अनन्त एउटा ब्रह्माण्ड हो र? अनन्त। दशबाहु, यस्तो शिवजीको फोटो देखाएको छैन हामीले। साम्ब सदा शिवदेवको यतातिर 5 वटा, यतातिर 5 वटा। देख्नु भएको छ 10 वटा शिवजीको? मुख्य रूपमा शिवका कतिवटा टाउका छन्? 5 वटा। हात कतिवटा छन्? 10 वटा छन्। यो पनि त थाहा पाइयो आज। नीलगतः सर्वाभरणभूषित सर्वाङ्ग सुन्दरो भस्म त्रिपुर्णाङ्गित मस्तक। यो मस्तकमा पुरा 3 वटा धर्का छन्। बीचमा एउटा आँखो पनि छ। तेस्रो नेत्र हरेकमा हुन्छ, त्यो विवेकको आँखा हो। तटस्थ भएर हेर्ने यस्तो भगवान तपाईँ हामी सबैलाई सिर्जना गर्नुहुन्छ। हामी बिर्सेका बिर्से, हामीले पनि त बिर्स्यौँ नि त। घरमा जाँदाखेरि यो घर त मेरै त हो नि भन्छौँ नि। प्राण गएको भोलिपल्ट त मेरो त होइन, तर पनि अलमल्लिएकै छ। ब्रह्मा विष्णु त अलमल्लिए, हामी मनुष्य त अलमल्लिए कुरै छैन। त्यही बेला भगवान विष्णुले स्तुति गर्नु शिवजीको, कथम ततुष्यते देव। साँच्चै हामी त गजबका रहेछौँ। जसले जन्मायो उसैलाई बिर्सिँदा रहेछौँ, जसले सृष्टि गरे उसैलाई बिर्सिँदा रहेछौँ, जहाँबाट आइरहेको थियो घरै पो बिर्सिँदा रहेछौँ। तपाईँ के गर्दा खुसी हुनुहुन्छ भनिदिनुहोस् न, त्यो पनि बिर्सिन्छ। मया पूज्य कथम प्रभु, पूजा त तपाईँलाई खुसी पार्न गर्ने हो नि त। के गर्दा खुसी हुनुहुन्छ तपाईँ? कथम ध्यानम प्रकर्तव्यम, के गरेको भए तपाईँलाई पाउन सकिन्थ्यो? कसरी ध्यान गरेको भए तपाईँलाई पाउन सकिन्थ्यो? तपाईँलाई पाउन नसक्दा न बिर्सिएको हो। कथम ब्रजशिवस्यता, के गर्नाले तपाईँलाई सधैँ हाम्रो हृदयमा ल्याएर राख्न सक्छौँ? बताइदिनुहोस्। किम कर्तव्यम महादेव, हामीले गर्नुपर्ने काम के हो? ब्रह्माले सोध्दै हुनुहुन्छ, हामीले नसोध्दै हो। अभाव्यम तव शासनात्, आखिर यो संसारको नियम त तपाईले बनाएको पो रहेछ त। ब्रह्माण्ड तपाईले बनाएको यो ब्रह्माण्डलाई पालन गर्न, सुरक्षा गर्न, सम्मान गर्न, विविध कर्महरू गर्नका लागि हामीलाई पठाएको रहेछ। त्यो कर्तव्य बिर्सेर यस्तो भएको होइन र? परिवारमा श्रीमानले कर्तव्य बिर्स्यो भने श्रीमतीलाई रिस उठ्छ, श्रीमतीले कर्तव्य बिर्सिनुभयो भने श्रीमानलाई रिस उठ्छ। सबैले आफ्नो आफ्नो कर्तव्य पुरा गरे भने त्यो घरमा केही बिग्रिन्छ? केही बिग्रिन्छ त? छोराछोरीले आमा बुवाले भनेको मान्दियो, अथवा त्योभन्दा ठुलो कुरा गर्दैछन् भने आमा बुवालाई सम्झाउन्, के झगडा हुन्छ होला त? जब कर्तव्यबाट च्युत हुन्छ, कर्तव्य बिर्सिन्छ, अनि नै घरमा हल्ला खल्ला हुने हो। आफू चाहिँ दिनभर गाउँ डुलेर आउने, घरमा काम गर्नेलाई चाहिँ गाली गर्न थाल्ने, खाना पनि पाकेको छैन भन्ने।
यसको पनि त कर्तव्य हुन्छ नि हैन। सबैको आफ्नो यदि कर्तव्य पूरा भएको भए त्यो घर त के हुन्थ्यो, सुन्दर, आरामदायी, आनन्दको स्थल बन्थ्यो। त्यस्तै यही कुरा बुझाएको हामीले हाम्रो कर्तव्य बिर्स्यौं नि त। त र म ठुलो कि त ठुलो भनेर यहाँ समस्या आएको न। अहंकार बाज्या हो, हामी झगडा गरे हो र। तर म कहाँबाट आएर मेरो कर्तव्य के हो भन्ने कुरा बुझेको भए यो समस्या आउँदैन। शिवजी भन्नुहुन्छ त्यसै यही कुराको नाम हो होसपूर्वक जीवन चलाउने। सत्ता हातमा हुँदा, अधिकार हातमा हुँदा दुरुपयोग गर्नेले कसरी कर्तव्य बुझ्छ? बुझ्दैन। भक्त्या च भवतुर्दोनो प्रेतोहम सुरसत्तम। कम्तीमा मेरो उत्पत्ति हुन साथ पहिलाको याद त आयो त। पहिलाको याद आयो, मैले जे हराएको थिएँ तिमीहरूलाई त्यो थाहा पायो। यसैमा मलाई खुसी लाग्यो। कुरा बुझेपछि त सिद्धि हो नि। यसैमा मलाई खुसी लाग्यो। मम लिङ्गम सदा पूज्य। हेर ब्रह्माण्ड के हो? शिवलिङ्ग हो। यसको सेवा गर। तिमी भित्रको आत्मा के हो? शिवलिङ्ग हो। यो सम्पूर्ण कुरा मैले चलाइरहेको छ। जे कुरा कति सजिलो गरी बताइदिनु हो। यो ब्रह्माण्ड निर्माण गर्ने बीज जहाँ गएर लुकेर बसेको छ त्यसको नाम हो लिङ्ग। प्रलय भइसकेपछि जेमा गएर सबै लीन हुन्छ त्यसको नाम के हो? लिङ्ग। बीज हो। ब्रह्माण्डको बीज, चराचर जगतको बीज, त्यो हो सत्य, त्यो हो ज्ञान, त्यो हो ब्रह्म। यसको सेवा गर। चिन न, चिन। यदा दुःखं भवेत् तत्र युवयो सुरसत्तमो पूजिते मम लिङ्गे च तदा च दुःखनाशनम्। ए ब्रह्मा, तिमीलाई किन दुःख भएको? किनकि विष्णुले छोरो भने भनेर दुःख भयो। विष्णुलाई किन दुःख भनेको? जुलुक्क उठाएर नचाहिने कुरा गर्छस् भनेर ब्रह्माले भनेको हुनाले म ठुलो हुनुपर्ने, यसले त मलाई उल्टो गाली गर्यो। रिसको त त्यही होइन। जब त्यो शिवलाई, त्यो आत्मतत्वलाई बुझिन्छ नि तब आफसे आप त्यो अभिमान हटेर जान्छ। त्यो अभिमान हट्न साथ दुःख के हुन्छ? आफै हटेर जान्छ। अहंकार सिद्धिने साथ के हुन्छ? दुःख हटेर जान्छ। शाम्ब सदाशिव देवको दुःखको कारण के रहेछ? अहंकार। अहंकारमा के बस्छ? अपेक्षा। के हुन्छ? अपेक्षा। म गुरु बनेर आएँ, आज बेलुका खाने बेलामा गाईको घिउ मजाले तताएर छेउमा राखिदिनुहुन्छ, अनि अचार विचार रेचार फेचार के हो वरिपरि राखिदिनुहुन्छ। गुरु हो नि त भन्ने भाव लिएर खाना खान गए भने त्यहाँ घिउ देखिन भने के गर्छु? मलाई बोलाएर पनि घिउ दिएर सुरु गर्यो। किनकि मेरो अपेक्षा त खानामा छ नि त। त्यो आएन कि मलाई रिस उठिनु। त्यो रिस नै के हो? दुःखको कारण हो। तपाईसँग जे कुरा प्राप्त हुन्छ नि त्यो प्राप्त हुन साथ तपाईले के बुझ्नु पर्थ्यो? ए भगवान, आज मलाई त चिया सम्झेको बेलामा जल पो पठाइदिनु हो। चियाको चाहना थियो, एक ग्लास पानी आइपुग्यो। तपाईले मलाई आज कृपा गर्नुभयो, चिया नखा भने हो। घरको मान्छेले ल्याइदिने बिर्सेको हो यो भन्ने ठानेको भए मलाई रिस उठ्थ्यो। परमात्माले यही जुलाउनु भयो भनेपछि आज मेरो भागमा यही रहेछ नि त। अब दुःख हुन्छ? दुःख हुन्छ त? बिहान जुरुक्क उठ्दा खाटामा बस्दा चिया आइपुग्थ्यो, आज आइपुगेन। अब कराउन थाल्यो, यो फल्नु कहाँ गयो भनेर कराउनुको साटो आज मलाई समयमा चिया नआउने लेख्या जस्तो के हो? जान्छु नि किचनमा बसेर आफै पकाएर खान्छु। कहाँ दुःख भयो भन्नुहोस् त? अपेक्षा नै के हो? दुःखको कारण हो। ब्रह्मा विष्णु तिमी भित्र म ठुलो भन्ने अपेक्षा थियो, उसले मलाई ठुलो भनिदियोस् भन्ने थियो। अहिले मैले कुरा बताएपछि के भयो? त्यो गयो। अहिलेको दुःख छ? अहिले छैन। अहिलेको दुःख छैन। अब के त तिमीलाई कर्तव्य बुझ्नु पर्दो रहेछ। कर्तुम योग्य
कर्तव्य, जसले जुन काम गर्नुपर्ने हो बुझेर गर्नु कर्तव्य हो, अराएर गरेको कर्तव्य होइन। त्यो दायित्व मात्रै बुझेर गर्नुपर्छ। त्यसैले यो शिवलिङ्गको पूजा गर्दाखेरि भावपूर्वक पूजा गरे यो ज्ञान तिमीहरूलाई सदैव रहिरहन्छ। किनकि हामीलाई बनाउनेवाला अर्कै छ, हाम्रो अधीनमा केही पनि छैन। जानुपर्छ त्यही भनेपछि कोसँग रिसाउनु भन्नुहोस् त? मेरो हातमा केही छैन। यदि मेरो हातमा थियो भने 25 वर्ष अगाडि एउटा राम्रो सर्ट किनेको थिएँ, च्यातिसक्यो, जोगाएर राख्दा हुन्थ्यो, प्रयोग गरिन। मेरा कुखुरावाला म जोगाएर राख्थे, अनि मेरा ती काला दारी जोगाएर राख्थे, सक्छु? मेरो त बसमै छैन त के गर्ने? यो कुराको बोध हुन्छ शिवलिङ्गको पूजा गर्दा। अयम्य दक्षिणात् पार्षाद, अझै म के सम्झाउँ? हेर लोक पितामह, मेरो वाम भाग भएर तपाईँ आउनु भएको छ, दायाँ भाग भएर मम पार्षाद च विष्णुस्त्वम, मेरो बायाँ भाग तपाईँ विष्णु हुनुहुन्छ, म बीचको हृदय हुँ। म हृदय हुँ, तपाईँ दायाँ, तपाईँ बायाँ, एउटै अङ्ग हौ। तर एउटै अङ्ग भए पनि यो हात काट्दा पनि म बाँच्न सक्छु, तर हृदय गयो भने यो त मूल तत्त्व हो, मूल तत्त्व हो। प्रीतोहम युवयो सम्यक वरम दद्याम यथेप्सितम। के बुझाउनु, के चाहन्छ? सृष्टिम कुरु त्वं हि, हे ब्रह्मा अब ध्यान गर। तिमीहरूले गरेको पहिलाको ध्यानबाट पनि म प्रसन्न छु, अहिले गरेको प्रायश्चित्तबाट पनि म प्रसन्न छु। ब्रह्मा तिमीले मलाई कल्लै जन्मायो नि भनेर कति हजार वर्ष तपस्या गर्यौ, त्यसको फल त्यो तप त मैले भने। त्यही कारणले त्यतिखेर मैले वरदान दिन आएँ, किनकि तिमीलाई मठौलो भन्ने भाव बाँकी थियो नि, त्यतिखेर जान मिल्दैन थियो। अब विष्णुसँग भेट भइसकेको छ, अब भन्दा हुन्छ तिम्रो काम सृष्टि गर्ने, मेरो आज्ञा पालन गर। ब्रह्मा बोल्नुहुन्छ, इत्युक्त्वानो प्रभुस्ताभ्यं पूजा विधिमदाच्छुभम् एनैव पूजित शम्भु फलं यच्चन्नेकशः। हे भगवान, हे महेश्वर, तपाईले जे कुरा हराउनु भएको छ, म अत्यन्त दास रूपमा त्यो काम गर्न तयार छु। विष्णुले भन्नुभयो, यदि प्रीति समुत्पन्न यदि दियो वरश्चरौ भक्तिर्भवतु नो दिव्यं त्वयि चाप्य विचारिणी। भगवान, तपाईले मलाई सृष्टिको पालन गर्ने तपाईले जिम्मा दिनु भएको छ, तर त्यो भन्दा ठुलो कुरा अर्को म एउटा माग्न चाहन्छु। कुन दिन अहंकार आउँछ? जुन दिन म माथि ईश्वरले चलाएको छ भन्ने कुराको बुद्धि हट्छ, मैले गरेको भन्ने भाव आउँछ, त्यतिखेर त यो अभिमान आउने हो। त्यसैले कहिले पनि तपाईबाट मेरो मन टाढा नजाओस्। म त पुतली मात्रै हुँ, कसैको हातले चलाउने कठपुतली मात्रै हुँ भन्ने मलाई बोध भयो भने मलाई चलाउनेवाला प्रति म विश्वस्त हुन्छु, अनि अहंकार आउँदैन। आवैर देवदेवेश विवादामपि शोभनम्। अहिले मलाई यस्तो लागिरहेको छ, हामी दुईजना बीचको विवाद पनि राम्रै कुराको लागि भएको रहेछ। आज कर्तव्य बोध भयो, हामी भित्र चलाउने शक्तिको ज्ञान भयो। एयं विष्णु ब्रह्म विष्णु हराख्या। ब्रह्मा विष्णु हर, शिव ब्रह्मा विष्णु तयोरैकं सामरस्यम्, एउटै मूल शक्ति हो। तथापि एकले म ठुलो र अर्को ठुलो भन्यो भने के हुन्छ? यी 5 वटा औँलाले कुनले ठुलो भन्नु? यसलाई काटे पनि दुख्छ, यसलाई काटे पनि दुख्छ, यसलाई काटे पनि दुख्छ, दुख्ने ठाउँ एउटै हो। कामका लागि 5 वटा औँला भने। साम्ब शिवा शिवदेवको म यसका लागि एउटा उदाहरण दिन्छु, यो शिव पुराणको होइन, तर यसले बुझाउँछ अहिले भन्न खोजेको कुरा। एकजना बुबाका 2 भाइ छोरा रहेछन्,
साह्रै मिलेका रहेछन्। गुरुहरूले अर्कै तरिकाले बुझाउनुहुन्छ, म अर्कै तरिकाले बुझाउँछु यसलाई। के भएछ एक दिन भने बुवाको सेवा गर्न मन लागेछ। बुवाले विचार गर्नुभएछ यिनीहरू स्वार्थले सेवा गर्दैछन् कि निस्वार्थमा पत्ता लाउँछु। हेर छोरा हो, तिमीहरू ठुला भयो, अब बाहिर जाओ, गरी खाओ। अनि यत्रो सम्पत्ति तपाईँ एक्लै कसरी चलाउन सक्नुहुन्छ? छोडिदियो, यो मैले कमाएको, तिमी बाहिर जाऊ। दुईटै छोराहरू अलिक कलिसुत भएछ। एकछिन पछाडि जेठो बाहिर गएछ, सोचेछ यो सम्पत्ति कसलाई, कान्छालाई पो दिन आँटे हो क्या हो। भित्र आउँदाखेरि कान्छालाई भन्नुभएछ, हेर बाबु त नआती है, यो सम्पत्ति म लिएर जान्न। चुप्प लाग्यो, पछि तैँले पाउनुवाला छस् भन्नुभएको छ। मुसु मुसु हाँसेछ कान्छा चाहिँ। मुसुक्क हाँसेपछि जेठो भित्र छिर्ने बित्तिकै ए दालमा कुछ काला है, यो सम्पत्ति त अब कान्छाका तिर पो जान्छ। औ म किन छोड्छु, म छोड्दै छोड्दिनँ। रिसै उठो, गोडा मुनि गएर जेठो पनि बसिहाल्यो, म सेवा गर्छु, सबैले लाने पर्यो भनेर दाहिने खुट्टो मिच्न थाल्यो। ए बुवा, पिता भनेको त छोराछोरीको लागि समान हुन्छन्, त्यसैले तपाईँको दाहिने गोडा चाहिँ म चिल्लो लाउँछु है, तपाईँको अर्को छोरो पनि चाहिँ कान्छो देब्रे खुट्टो दिनुहोस्। कान्छाले यसो विचार गर्यो, दाहिने चाहिँ तपाईँ रोज्दै देब्रे चाहिँ मलाई दिने भनेर झगडा पर्यो। छोड्दैन त कान्छो हो, ल त दाहिनेपट्टि बस, त देब्रेपट्टि बस। होइन मलाई ठग्न चाहिँ ठगेकै हो, किनकि म जेठो दाहिने खुट्टो दिनु पर्यो, देब्रे खुट्टो किन दिए होला भनेर देब्रे खुट्टोपट्टि। अब बाबुले भनेपछि नमानिकन भएन, बुवाले भनेपछि गएर बसे, घिउ ल्याएर चिल्लो लाउन थाले, गोडा बाँड्दैछन्। अब हेर्नुहोस्, जेठाको गोडो कुन पर्यो? देब्रे खुट्टो। गोडो कान्छाको कुन पर्यो? दाहिने। रिस उठिराखेको थियो, कान्छाले चाहिँ त्यो तेल लगाइसकेको थियो, त्यो देब्रे गोडा चाहिँ नि हलाउँदा हलाउँदै दाहिने गोडालाई गएर छोएछ, छोइहालेछ। जेठा कान्छाको पालो, तेरा गोडाले मेरो गोडा छोयो भनेर पोत फ्याँकिदिएछ उतापट्टि। गोडो कसको हो? बुवाको गोडो हो। के भने हेर्नुहोस् त, तेरा गोडाले मेरो गोडा छोइदेन। त्यो घरको सम्पत्तिको कारणबाट स्वार्थले सेवा गरिरहेछ, आफ्नो हृदयले सेवा गरिरहेको छैन नि त। तेरो र मेरो भयो। त्यो झड्काएर फ्याँकिदिएको देखेपछि, कान्छाले फ्याँकेको देखेपछि जेठाको पालो, जेठाले पनि फ्याँकिदिन्छ। ल तेरो खुट्टो भनेर, ए मेरो खुट्टो फ्याँकिदिने त। त्यहाँ छेउमा लोरो रहेछ, एक लोरो हान्दिएछ तेरा खुट्टालाई भनेर। अनि पर्तिरपट्टि पासो रहेछ त्यो फलामको, मेरा खुट्टालाई कुटिस, तेरो खुट्टालाई हेर भनेर फुट्ने गरी फलामले हानेछ। बिचरा बुवाको हालत के भयो होला, विचार गर्नुहोस् त के भयो होला। आखिरी यो तेरो र मेरो भनेर हामी हिंसा गर्छौं, तर कहाँ दुख्दो रहेछ? त्यही पूर्ण ब्रह्म परमात्मालाई दुख्दो रहेछ। तेरो भन्छौं, मेरो भन्छौं, यी खुट्टा बुवाका खुट्टा थिए, यो धरती ईश्वरको थियो। जसरी त्यो बाबुलाई पीर पर्यो, त्यसरी नै हामीले पनि तेरो र मेरो गर्दाखेरि परमात्मालाई त्यत्तिकै पीर पर्छ। दुख्ने त्यो पीडा हुने त उसैलाई, किनकि हामी सबै उसका को हौं? सन्तान हौं। मेरो धर्म भन्यो, तेरो धर्म भन्यो, मेरो मन्दिरमा किन आइस भन्यो, तेरो मन्दिर त म त लडाइदिन्छु भन्यो। आखिर हुने कुरा कसलाई हो? उसैलाई। केही कुरा बुझाइदिनु हो, एउटा मैले उदाहरण मात्रै दिएँ। पीर पर्यो त बाबुलाई त भन्यो, आमालाई त हो नि। प्रलय स्थिति सर्गाणाम कर्ताम सगुणो गुण। त्यसैले गर्ने गराउने म छु, तिमी कर्तव्य मात्रै पूरा गरेन, तेरो र मेरो भनेर किन अल्बलिन्छौ? न तेरो छ न मेरो छ, खाली हात आछौ, खाली हात जानेवाला छौ। कर्तव्य पूरा गरेन। परब्रह्म निर्विकारी, मेरो रूप छैन, मेरो गुण पनि छैन। जसरी सूर्यले यो चाहिँ दिशा हो, यो चाहिँ सुन हो भनेर सुनमा चाहिँ सूर्य लाग्छ,
बराबर त लाग्ने हो। उसका लागि कोही ठुलो छैन, कोही सानो छैन, सब समान छ। प्रकृतिले सबलाई समान मानेको छ। यही मान्छेमा मात्र किन यस्तो गुण आउने? किनकि उसमा विवेक छ। विवेक प्रयोग गर्यो समता आउँछ, गरेन भेद आउँछ। ब्रह्मा विष्णु हराख्याया, मेरो भगवान विष्णु भन्यो, उही शिवलाई दुख्छ। ब्रह्मैव विष्णुराख्यात विष्णुरेव सनातन। विष्णु खुसी भए शिव खुसी, शिव खुसी भए ब्रह्मा खुसी। भेद भयो बेखुसी। खाना खाइसकेपछि गोडामा पुग्ने शक्ति पनि पुग्छ, हातमा पुग्ने शक्ति पनि पुग्छ। समताको दृष्टिले पूजा गर, समताको दृष्टिले हेर। मदमसार तस्य सामर्थ्यं नूनं नैव भविष्यति। यो सम्पूर्ण कुरा मैले एक रूपबाट अनेक रूपमा विभक्त गरेको चिज हो। अनेकलाई अनेकताको दृष्टिले नहेर, एक दृष्टि बनाऊ। यो जगत अनेक छ। जसरी एकै ठाउँबाट खनेर ल्याएको माटोले गाग्रो बनायो, दही जमाउने के भन्छ त्यसलाई, कतारी बनायो, हात गोडा धुने चिठुवा बनायो। आखिर त्यही एउटै माटो होइन त्यो? अनेक रूपमा कामका कारणबाट प्रकृति अनेक रूपमा आउँछ। आखिर त्यहाँभित्र हुने तत्त्व त्यही माटो एउटै एउटै। यथैकस्या मृदो भेदो नाना पात्रेण वस्तुत। माटो एउटै छ, भाँडा फरक छ। त्यो भाँडाभित्रको खाली ठाउँ एउटै छ, तर भाँडाका कारणले अलग भएको। तपाईको हातमा तपाईको हातमा आखिर एउटै हो, भाँडो फरक छ नि त, अनि अलग जस्तो लागेको मात्रै हो। कारणस्यैव कार्ये च सन्निधानं निदर्शनं। कारण एउटा छ, कार्य फरक छ। एक रूप न भेदोस्ति। त्यसैले एउटै रूपले ब्रह्मा र विष्णुको अर्चना गर, नभेदोस्तु। यदि भेदभाव गर्छौ भने अधर्म हुन्छ। त्यहाँ के हुन्छ? अधर्म हुन्छ। गर्न खोजेको के? धर्म। धर्मको नाममा अधर्म भयो भने कहाँ धर्म खोज्नु? भेदे वै बन्धनम भवे। त्यही भेद नै के हो? संसारको बन्धन हो, सबभन्दा ठुलो बन्धन। तथापि च मदीयं हि शिवरूपम सनातनम। त्यसैले त्यो शिवरूपलाई, सूत्रलाई, त्यो एकलाई ध्यान देऊ, बुझ। मदाज्ञा जायते तत्र ब्राह्मणो भृकुटे हरम गुणेश यथा प्रोक्त तामस प्रकृते हर। त्यसैले प्रकृतिमा कतिवटा गुण छन्? 3वटा गुण छन्। एउटा तमोरूप छ। तमोरूप भएन भने विनाश हुँदैन, विनाश भएन भने सृष्टि चल्दैन। सबभन्दा शक्तिशाली चीज हो विनाश, काल। तर डर लाग्छ सबैभन्दा महान। यसैलाई हामी के भन्छौँ? अहंकार भन्छौँ। अघि अहंकारका देवता के भनेको थियो? अहंकारका देवता के भनेको थियो? शिव। आइहाल्यो त, यही हो अहंकार। नामतो वस्तुतो नैव तामस परिचक्षते। त्यसलाई तमोगुण भन्यौँ हामीले। सृष्टिकर्ता भव ब्रह्मण श्रेष्ठेश पालको हरि। त्यसैले तमोगुणको रूपमा अहंकारबाट रुद्र आए, उनको काम संहार गर्ने। प्रकृतिको एउटा गुण छ रज, सिर्जना हो, त्यो ब्रह्मा भए। सत्व गुण छ, पालन गर्छ, विष्णु भए। यसरी लय गर्ने इयं या प्रकृति देवी उमाख्या महेश्वरी। यो प्रकृति के हो? पंचतत्व के हो? शाम सदा शिवदेवको। अब भगवती खोज्न कहाँ जाने? प्रकृति खोज्न कहाँ जाने? पार्वती खोज्न कहाँ जाने भनेको यही प्रकृति दे उमा हुन्। यो प्रकृतिलाई चलाउने मूल शक्ति चाहिँ त्यही हो शिव।
त्यसैले शक्ति निर्माण गरे मैले, तीनवटा शक्ति भए, तिनै उमा त्रिशक्तिमा आइन्। ब्रह्माको शक्ति सरस्वती शक्ति हो, ज्ञान शक्ति हो। बुद्धिलाई के चाहिन्छ? बुद्धि ज्ञान चाहिँदैन। बुद्धिका देवता के भनेको थियो अघि? ब्रह्म। हेर्नुहोस्, सरस्वती ज्ञान शक्ति भएन भने कसरी सृष्टि हुन्छ? वैष्णवी माया, वैष्णवी शक्ति कसको हो? विष्णुको। त्यही उमा तीन भागमा, त्यही तीन शक्तिमा भयो। पालन गर्ने ममताको रूपमा लक्ष्मी, धन सम्पत्ति, ऐश्वर्य। खानाकुरा भएन भने खाना बाँच्न सकिन्छ? सकिँदैन। त्यसैले मेरो ज्योति रूपमा, शक्ति रूपमा यिनै प्रकृति उमा तीन भागमा शक्ति रूपमा आएकी छिन्। त्यसैले खाना खायो भने शक्ति आउँछ। त्यही शक्ति हो पार्वती शक्ति, त्यही शक्ति हो। एतस्या प्रकृतिरवसा, वैष्णवी शक्ति मैले सृजना गरेको माया हो। यी तीन प्रकारका छन्, यो पनि मेरै शक्ति हो। लक्ष्मी उपाश्रित्य कार्यम कर्तुमिहार्हसि ब्रह्मस्त्वं च गिराम देवी। त्यसैले सरस्वतीलाई साथमा लिएर सृष्टि गर। हेर्नुहोस्, हामी जे गर्छौं सरस्वतीलाई साथमा लिएर गर्नुपर्छ कर्म गर्दा। अहंकारी समाश्रित्य, महेश्वरले भन्नुभयो विनाश गर्ने बेला म कालीलाई साथमा लिन्छु। काली शक्ति, माहेश्वरी शक्ति हुन चाहिँ उनी उमा हुन्। तीन शक्तिमा मैले बाँडेको छु प्रकृति हुने। रुद्र रूपेण प्रलयम करिष्ये कार्यमोत्तमम। म रुद्र रूपले, म रुद्र त गुणैमा छैन त म के काम गर्न सक्छु? जब म कालीको साथ लिन्छु, गुणमा आउँछु, अनि नै प्रलय गर्छु, न त म तटस्थ बस्छु। यही कारणले चार वर्ण र चार आश्रम आएका छन्। ज्ञानको कर्म ब्राह्मण कर्म, नियम आचरणलाई सुरक्षित राखेर गर्ने कर्म क्षत्रिय कर्म, कृषि व्यवसायलाई परिष्कृत गरेर लिएर जाने कर्म वैश्य कर्म, र प्रविधिले सेवाले अगाडि बढाउने कर्म शूद्र कर्म। ती सबै आफ्ना स्थानमा छन्। यही कारणले यी कुराहरूलाई मैले व्यवस्थापन गरेको हुँ। यसरी भगवान शिवले ब्रह्मा र विष्णुलाई सम्झाउनु भयो। यही कुरा सनत कुमारहरूले व्यासलाई सम्झाउनु भयो, शिवले नन्दीलाई सम्झाउनु भयो। तर अहिले संवाद कसको भइरहेको छ? शाम्ब सदा शिवदेवको। अहिले संवाद कसको भइरहेको छ? यो त कथा सुनाउँदै हुनुहुन्छ। कसले सुनाएको कथा हो यो? कसले सुनाएको? एउटा त पक्कै हो, तर नारदलाई ब्रह्माजीले कसले भन्नुभयो? नारदलाई यो कथा सुनाइरहनु भएको छ। नारद, यसरी सृष्टि चलिरहेको, यो सृष्टि प्रक्रिया सुन्न चाह्यो, मैले बताएँ। त्रिधा भिन्नोऽयं विष्णु, हामी एकलाई भिन्न बनाएर जसले अलग्याउने कोसिस गर्छ नि, रौरवं नरकं प्रजे, त्यो नरक जानेवाला छ। विष्णु सृष्टिकरं प्रीत्या पालयनं पितामहं सम्पूज्य त्रिषु लोकेषु भविष्येषु मदाज्ञया। त्यसैले जुन कुराको आज्ञा मैले तपाईहरुलाई गरेको छु, त्यो आज्ञा पूरा गर्नुहोस्। यो तपाईहरुको कर्तव्य हो। न ब्रह्मा बोल्नुभयो, न विष्णु बोल्नुभयो। गम्भीर रूपमा भगवान शिवले भनेको कुरा सुनेर पुरा खुसी र सन्तुष्ट पूर्वक जो आज्ञा हजुरले जे अराउनुहुन्छ हामी त्यो गर्छौँ भनेपछि अन्य श्रेणु। अब अलिकति बताउनु छ।
सुन, सदा सर्वेषु लोकेषु मान्यो पूज्यो भविष्यति। यदि मैले अहिले जुन कुरा तिमीलाई सुनाए, तिमीहरूलाई अराए, यसलाई गर्यौ, यसलाई पालन गर्यौ भने कसलाई फाइदा हुन्छ? तिमीहरूलाई नै हुन्छ। यसले के दिन्छ? तिमीहरू मान्य हुन्छ, पूज्य हुन्छ, श्रेय तिमीहरूकै हो। गरेनौ भने कसलाई घाटा हुन्छ? मलाई त्यो घाटा हुन लागेको छ, केही हुनुवाला छैन। सत्कर्म गर्दाखेरि कसलाई फाइदा हुन्छ? कसलाई हुन्छ भन्नुहोस् त? आफैलाई हुने त हो नि। दुनियाँमा अरूलाई छल्दाखेरि के पाइन्छ? 2-4 हजार रुपियाँ पाइएला, तर त्यसले दिएको बुद्धि जिन्दगीभरि छल्ने आउँछ। के गर्नु? सन्तानै त्यस्तो आउँछ। यथा बुद्धि तथा सृष्टि। त्यो सही गर्नु, सही कुरा आउँछ। अर्काका लागि गरेकै होइन, कुनै चिज पनि अर्काका लागि हुँदैन। तपाईँले शिरा गोडेर अर्कालाई गाली गर्नुभयो भने त्यसको प्रभाव अर्कालाई होइन, कसलाई हुन्छ? आफैलाई हुन्छ। रातभरि चिन्ता पिर्खलाई हुन्छ। रिस उठ्यो, पल्छ आगो दिमागमा, आफैको जिन्दगी गयो। अर्कालाई त केही पनि हुँदैन। जतिसुकै धारे हातमा केही हुनेवाला छैन। सब कुरा राम्रो गरौँ, आफ्नै लागि, अरूका लागि होइन। कस्तो राम्रो अनुभूति दिनुभयो जीवनमा। ब्रह्मणा निर्वता लोग यदा दुःखम प्रजायते तदा तम सर्व दुःखान नाशय तत्परो भव। हेर, संसार भनेको के हो? सम्यक सारयति संसार। यो चलिरहने प्रक्रिया हो। यो चलिरहने प्रक्रियाभित्र के छ? दुःख छ। त्यो चलिरहने प्रक्रियामा तिमी साँच्चै सुख खोज्छौ भने भित्र फर्क, आफूलाई खोज। सुख त्यही भित्र छ, दुःख बाहिर छ। सहायम ते करिष्यामि, गर्न काम तिमीहरू गर हराएको सहयोग त म गरिहाल्छु। तिमीले कामै छोड्दियौ भने म कहाँबाट सहयोग गर्न सक्छु? सक्दिन। वस्तुतश्चापि चैकत्तम भरतोऽपि तथैव च लीलायामपि महाविष्णु सत्यम सत्यम न संशय। यो संसार सबै केवल ईश्वरको लीला मात्रै हो। यो केही होइन। यो लीला हो कि होइन होला? लीला हो कि होइन होला? साम्ब सदा शिवदेवको। अब लीला होइन भनौँ भने मलाई आफैलाई म उदाहरण दिन्छु। अहिले म बाटोमा निस्केँ भने ज्योतिष हेरेको ठाउँको मान्छेले मलाई के भन्नुहुन्छ? ज्योतिषी भन्नुहुन्छ। यहाँबाट बाहिर निस्क्यो भने बाहिरपट्टि गुरुजी भन्नुहुन्छ। विद्यार्थी भेट्यो भने सर भन्नुहुन्छ। श्रीमती भेट्यो भने श्रीमान भन्नुहुन्छ। ससुराली गयो भने ज्वाइँ भन्नुहुन्छ। कति लीला जस्तो केवल यो लीला। सत्य म को हुँ? सत्य म के हो? मलाई ज्वाइँ भन्नेवाला पनि जानुहुन्छ। के रहन्छ? यो त नाटक हो। एउटा सिनेमामा खेलेको पात्रहरू कहाँ गएर के खाँदैछन्, सिनेमामा हेर्दैछौ, ल हान्यो बिचरालाई मार्यो भन्यो, ऊ कहाँ बसिरहेछ देखिन्छ अर्कै। त्यही अगाडि बसेर हेर्छ, ए मैले त त्यस्तो पो खेलेछु यो भूमिका। त यो भूमिका खेलेर नाटक गएन। कहिले भात पकाउने नाटक गर्छौँ, कहिले शिक्षक बन्ने नाटक गर्छौँ, कहिले ज्वाइँ बन्ने नाटक गर्छौँ, कहिले बिहे बन्ने नाटक गर्छौँ, कहिले बुवा भएको नाटक गर्छौँ। अनेक किसिमका हाम्रा अभिनयहरू छन्। तर सूत्रधार निर्देशक म हुँदैन, निर्देशक अर्कै छ। उसको निर्देशनमा म चलिरहेको छु। मेरो निर्देशन भएर होइन। अनेक रोलहरू मैले खेलिरहेको छु। संसार यस्तो छ। यो नाट्यशाला हो। हाम्रा अलग अलग भूमिकाहरू छन्। त्यो भूमिका निर्वाह गर्ने हो। सत्यम सत्यम न संशय। जब म अभिनय गरिरहेको छु, सत्य यो होइन है। मैले घर बनाउने अभिनय गरेँ, बनाएँ। छोराछोरी बस्छन्, उनीहरू पनि पछि जान्छन्, अर्को कुवाएर बस्ने हो, थाहा छैन। तर कर्म त गर्नुपर्छ नि। अहिले जङ्गल बनाउँदैन, कर्म त गर्नुपर्छ। त्यो अभिनय हो, गर्नुपर्छ। रुद्रभक्त नरो यस्तो तव निन्दाम करिष्यति। यति भनेपछि म अन्तिममा भन्छु, हेर ब्रह्मा,
यदि कुनै रुद्र भक्तले तिम्रो निन्दा गरेछ भने नि मलाई सही हुँदैन। ए विष्णु, मेरो भक्तले तिम्रो निन्दा गर्यो भने त मलाई सही हुँदैन। अहिले हामी तीन गुणमा प्रकृतिमा विभक्त भएका छौं, भित्र त एउटै हो नि। हेर्नुहोस् त, यहाँ एउटा चीज राखेको छ, यहाँ जोड्ने बित्तिकै यहाँबाट तातो आउँछ, तर साह्रै गर्मी भएको बेलामा त्यही मेसिनमा जोड्दाखेरि के आउँछ? चिसो आउँछ। करेन्ट त्यही हो नि। भूमिकामा के बनाइएको छ? कहिले चिसो बनाइदिन्छ, कहिले तातो बनाइदिन्छ। हुन त त्यही करेन्ट हो नि, होइन र? त्यही एउटै करेन्ट त हो नि। फरक छ भूमिका, भूमिका मात्रै फरक हो। हामी तीन भाइको भूमिका छ अलग अलग। सर्वाध्यक्षस्य सर्वेषु भुक्ति मुक्ति प्रदायक। त्यसैले नरक जानु छ भने भेद गर्नु भने नरके पतनम तस्य, त्यसको पतन हुनेवाला छ। बुझेन त्यसले। टाउको चाहिँ मेरो भनेर के गर्नु? टाउको रहेन भने शरीर रहँदैन। शरीर मेरो भनेर के गर्नु? टाउको रहेन भने शरीर रहँदैन। मन छ, बुद्धि छ, चित्त छ, तीनटा कुरा रहनुपर्छ। समान छ। ब्रह्मणो वर्ष मात्रेण दिनम वैष्णव। अब यसको सृष्टि क्रम बताउनुहुन्छ शिवजीले। ब्रह्माजी नारदलाई बताउँदै हुनुहुन्छ। बुझ्नुभयो नारद? बुझे प्रभु, कति गम्भीर कुरा तपाईले बताउनुभयो। मै त छलिए कति नै राम्रो भनेर कामदेवलाई जिते भनेर ढुक्क परेको राजकुमारीमा मोहित हुन पुगेको मै हो। भगवान विष्णुलाई श्राप दिने मै हो। तपाईँ मलाई ज्ञान दिइरहनु भएको छ। मैले गरेका कुराहरू म झल्झली सम्झिरहेको छु, बुझिरहेको छु, चेत खुलिरहेको छ। आयुर्बलम शृणु स्वाद्य तीर्थ विशेषत। हरेकका यी तीनवटा दशा छन्। के छन्? जन्मिन्छन्, रहन्छन् अनि मर्छन्। हरेकका तीनवटा दशा छन्। महादशा, अरू ग्रहका दशा त छँदैछन्। यी चक्र चलिरहन्छन्। यो क्रमलाई समयले निर्धारण गरिरहन्छ। त्यसैले मान्छेको सबभन्दा महत्त्वपूर्ण समय कुन हो बताउँदै हुनुहुन्छ नारदलाई। शाम शिवदेवको सबभन्दा महत्त्वपूर्ण समय कुन हो? वर्तमान। वर्तमान भने कुन हो? हजुर, आज दिनभरिको हो। अघि मध्याह्नभन्दा अगाडिको समय छ अहिले। अनि अहिले ठ्याक्कै यहाँ बसेको बेलाको मात्रै हो। अघि भनेको पनि सिद्धि भएको छ। आँखा एकपटक झिमिक गरेर गइहाल्यो। तपाईँ जहाँ उभिनुहुन्छ नि त्यही बेलाको समय मात्रै तपाईँको लागि इम्पोर्टेन्ट हो। एकछिन पछाडि हाई गर्दा यहाँबाट निस्केर गयो भने के गर्नु? जान सक्छ नि। त्यसैले यति महत्त्वपूर्ण छ समय। यो कसरी चलिरहेको छ? चार वर्ण, चार युग, जहाँ सत्य सत्य मात्रै रहन्छ, सत्य युग हुन्छ। जहाँ सत्यको एक मात्रा मात्रै घट्छ, द्वापर हुन्छ। तीन मात्रा घट्छ, दुई मात्रा घट्छ, द्वापर हुन्छ। तीन मात्रा घट्छ, चारै मात्रा घट्छ, कली हुन्छ। झाँटै ठाँट भयो। यही शरीरभित्र चलिरहेको। यसरी नै समय निर्धारण गरिएका छन्। यसरी नै ब्रह्मका दिन छन्, शिवका दिन छन्, विष्णुका दिन छन्। उनीहरूको पनि एउटा निश्चित समय छ। हामी मनुष्यको पनि समय छ। शाम सदा शिवदेवको। हाम्रो एक वर्ष, पितृहरूको एक दिन। एक वर्षमा किन श्राद्ध गरेको? किनभने त्यो एक वर्षमा श्राद्ध गर्नु भनेको पितृको एक दिन त हो नि। हाम्रो लागि पो एक वर्ष भयो त। हेर्नुहोस् त, पितृहरूको त एक दिन हो, त्यो पितृको एक दिन हो। हाम्रो लागि एक वर्ष भएको। त्यसैले
ऊ झुरुक्क उठ्छ, उसलाई पनि भोजन चाहिन्छ। यसरी कति छन् कति समयका लहराहरू। यही कुरा व्यासजीले सनत कुमारहरूबाट सुन्नुभयो। ततो व्यासेन वै श्रुत्वा शिव भोजाधिकं च। यसरी व्यासजीले सनत कुमारबाट सुनेको यो कथा म ब्रह्माले मेरो पुत्र तिमी नारदलाई बताइरहेको छु, जो स्वयं शिवजीले ब्रह्मा र विष्णुका अगाडि बताउनु भएको छ। ब्राह्मण क्षत्रिय वैश्य शूद्र विधिक्रमात् अहिले हाम्रो समाजमा किन समस्या आयो? हामीले ब्राह्मण चिनेनौं, क्षत्रिय चिनेनौं, वैश्य चिनेनौं, शूद्र चिनेनौं, जातका रूपमा मात्रै हामी अग्रणी। यसैले हामीलाई सङ्कट आयो। शङ्करार्चं प्रकुर्वन्तु सर्वकामार्थ सिद्ध। यो कुरालाई आधार मानेर तपाईँ वैदिक रूपमा त्यो कर्म गर्नुहोस्। तत्र स्तोत्रम सम्मुनाम गृह्णाद विधिपूर्वक। शुद्ध भएर पार्थिव शिवलिङ्गको पूजा गर्दै गर्नुहोस्। बिहान उठेदेखि बेलुकासम्म गर्ने कर्म मैले सदाचारको नियम बताएको छु। बिहान कति बजी उठ्ने? 3:30 देखि स्नान गर्ने, कसरी हात धुने, कसरी दाँत मान्ने, कस्ता लुगा लगाएर पूजा गर्ने, यही कुरा यहाँ छ। फेरि एक अहिले भने अगाडि बढ्न गाह्रो हुन्छ, मैले बताएको छु। यसरी नियमित रूपमा गर्ने सत्कर्मलाई पूजा गरिसकेपछि पञ्चवक्त्रम दशभुजम। भगवानका शिर कतिवटा छन्? कतिवटा? 5वटा छन्। हात कतिवटा? 10वटा। शिवजीका हात त त्यति रहेछ, बल्ल चाल पाइयो। 5वटा मुख छन्, तिनीहरूका पनि नाम छन्। शुद्ध स्फटिक सन्निभम। त्यो कुरालाई उसले सम्झोस्, त्यो कुरालाई बुझोस्। कृत्वारिति प्रयोगम छ, तर हृदयदेखि भगवानलाई आमन्त्रण गर्न सकोस्। ओशिरम चन्दनम चैव। चढाउने पुष्पहरूका नाम छन्। अनेक प्रकारका पुष्पहरूले भगवानमा अर्चना गर्न बिर्सिनु हुँदैन। वामदेव, ईशान, यी मन्त्रहरू हुन्। यी मन्त्रहरूले भगवानको शिवजीको पूजा गर्नुपर्छ। र अन्तिममा अघोर मन्त्र उच्चार्य नमस्कारम प्रकल्पय। अन्तिममा भगवानलाई नमस्कार गरेर भन्नुहोस्। के भन्नुहोस्? हरेक दिन यहाँ मैले भन्ने गरिरहेको छु। यहीबाट मैले भेटेको रहेछु। के भन्नुहोस् भगवानको अगाडि? शिवे भक्ति, शिवे भक्ति, शिवे भक्ति भवे भवे। हरेक पटक शिवमा भक्ति जागोस्। हरेक पटक शिवमा भक्ति जागोस्। अन्यथा शरणं नास्ति। यसको अर्को विकल्प छैन। इति सम्प्रार्थेत। यसरी भगवानमा प्रार्थना गरोस्। वाग्मीश जायते तस्य मनोभीष्ट फलम ध्रुवम। यसरी हृदयपूर्वक भगवानको आराधना गर्यो भने उसले चाहेका कुराहरू प्राप्त गर्न सक्दछ। नारदजी भन्दै हुनुहुन्छ, ए ब्रह्माजी, कति प्रिय, कति महत्त्वपूर्ण कुरा हामीलाई सुनाइदिनु भयो तपाईँले। साह्रै आनन्द लाग्यो। ब्रह्माजी भन्नुहुन्छ, एक दिनको कुरा सुनाऊ, कथा सुनाउँछु। नारदजी बडा खुसी हुनु। यही त सुन्न म तयार छु, अतृप्त, म त अधाइन, सुनाउनुहोस्। एक दिन म सबै ऋषिहरूलाई बोलाएर सबैलाई साथमा लिएर क्षीर सागरमा गए। कहाँ गए? क्षीर सागरमा गए।
निर्जना साबर प्रीत्या शुभज पद्मसम्भव। जहाँ भगवान नारायण रहनु भएको थियो त्यो ठाउँमा म सबैलाई लिएर गएँ। भगवान त के गर्नुभएको रहेछ, समुद्रमा नागमाथि हातको सिरानी लगाएर सुत्नु भएको रहेछ। पाउपट्टि को हुनुहुँदो रहेछ, लक्ष्मी हुनुहुँदो रहेछ। पाउ बोल्दै हुनुहुँदो रहेछ। त्यस्तो मैले हामी गएको देखेपछि भगवान विष्णुलाई साह्रै खुसी लाग्यो र जुरुक्क उठ्नुभयो। भन्नुभयो, किमर्थम आगता, तपाईहरु किन आउनु भएको होला, किन कष्ट गर्नुभयो होला। योयम ब्रह्मद्याच सुरर्षय, सारा देवताहरू पनि साथमा आउनु भएको छ। तपाईहरुको उपस्थिति मेरो निम्ति साह्रै महत्त्वपूर्ण बन्यो भनेपछि मैले त्यतिखेर भगवान विष्णुसँग भने, यदि पृष्ठतदातेन विष्णुनाथ मयासुरा पुनः प्रणम्य तं कृत्वा किं कार्यं यत्। मैले भने, हे भगवान विष्णु, तपाई त यहाँ आनन्दले सुतिरहनु भएको छ। अब मैले यहाँ भन्दा माथि अरू कुराहरू के गर्नुपर्छ? इन्भर्टरबाट भएर लाइट कम भएको, यो आवाज इन्भर्टरको भएर पावर कम। अब मैले के गर्ने, यी देवताहरूले के गर्ने भनेर मैले सोधेँ। किनकि तपाईँ सत्वगुण युक्त हुनुहुन्छ, विवेक प्रयोग गरेर भनिदिनुहोस् भनेपछि देवताहरू पनि बोल्न थाल्नुभयो। नित्यम सेवा त कस्येवम, हामीले नियम रूपमा सेवा कसको गर्ने, यसमा चाहिँ कराउँदैन थियो, त्यहाँ फेर्दिन त्यो सेवा गर्ने पद्धति पनि बताइदिनुहोस् हे भगवान विष्णु भनेर देवताहरूले भन्नुहुन्छ। भगवान भन्नुहुन्छ, ब्राह्मण, हे ब्राह्मण, हे ब्रह्मा सुन्नुहोस्। हे देवताहरू, हे सुरही देवताहरू सुन्नुहोस्। दृष्टं स दृश्यते त्यैव किं पुनः प्रेक्ष्यते धुना। यो सबै कुरा तपाईहरुले देखिरहनु भएको छ, सबै कुरा तपाईहरुलाई थाहा भइसकेको छ। फेरि पनि मलाई सोधिरहनु भएको छ तपाईहरु, ब्रह्मन् दैवे समस्तै च बहुधा कार्य तत्परै। उनी पूर्ण ब्रह्म परमात्माले हामीलाई यति धेरै कुरा बताइदिनु भएको छ। सन्त देवदेव मूर्ति महेश्वर, त्यसैले भगवान महेश्वरको सेवा गर्नुपर्छ आनन्दपूर्वक। भगवान शिवलाई खुसी पार्ने महत्त्वपूर्ण कुराहरू हामीले ग्रहण गर्नुपर्छ। सुन्नुहोस्, सर्वलिङ्गार्चना देव देवा दैत्याश्च सप्तमा। तपाईँ हामीले मात्रै हो र, सुरले पनि असुरले पनि सबैले पनि शिवको आराधना गरिरहेका छन् र गर्नुपर्छ। तल्लिङ्गम अर्चय नित्यम, त्यसैले सोधिहाल्नुभयो। नियमित रूपमा भगवानले हराएको कर्म सँगसँगै उपासना गर्नका लागि पनि शिवको उपासना गरिरहनु पर्छ भन्ने कुरा मैले बुझेको छु। त्यही कुरा गर्नुहोस्। आरोग्यम च शरीरम च प्रतिष्ठम चाप्य लौकिकम ये वाञ्छन्ति महाभागा सुखम वा हृदशालयम। त्यसो भए जीवनलाई निरोगी बनाउनका लागि, जीवनलाई शान्त बनाएर राख्नका लागि शिव अर्चना सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेपछि सारा देवता र ब्रह्मा आदिले विचार गर्नुभएको छ। कस्तो विचार गर्नुभएको छ भने, अब विश्वकर्मालाई बोलाउनु पर्यो र शिवलिङ्ग निर्माण गर्न लगाउनु पर्यो।
इत्युक्त्वा च तदा देव प्रणिपत्तारि स्वयं लिङ्गानि प्रार्थयामासु सर्वकाममां कामाप्तये निर्णाम सम्पूर्ण कामना पूरा गर्ने लिङ्ग निर्माण गर्नका लागि विश्वकर्मालाई हराउनु हो ब्रह्माजीले। पद्मरागमयं शक्रः पद्मराग मणिको शिवलिङ्ग इन्द्रले लिएर जानु। विश्वश्रवाले सुनको बनाएर लिएर जानु। पीतम मणिमयम धर्मले पहेँलो मणिमय शिवलिङ्ग लिएर जानु। इन्द्रम नीलमयम विष्णु इन्द्र नीलमणिबाट बनेको शिवलिङ्ग विष्णुले राख्नुभयो अनि सुनले बनेको शिवलिङ्ग ब्रह्माले राख्नुभयो। विश्वदेवा तथा रौप्यम चाँदीबाट बनेको शिवलिङ्ग विश्वदेवाले राख्नुभयो। लक्ष्मी पाटिकम देवी स्फटिकले बनेको शिवलिङ्ग लक्ष्मीले राख्नुभयो। मौक्तिकम सोमराजो वै सोमराजले मोतीको शिवलिङ्ग राख्नुभयो। विष्णु तत्त्वाजलिङ्गानि देवेभ्यो हितकामया यसैले सम्पूर्णलाई यसरी शिवलिङ्गहरू निर्माण गरिसकेपछि आफ्ना आफ्ना शिवलिङ्गहरू बोकेर लिङ्गम तो दिवितम प्रोक्तम यस्ता बनेका शिवलिङ्गहरू पनि दुई प्रकारका हुन्छन्। बाह्यं स्थूलं समुत्तिष्ठ सूक्ष्म आभ्यन्तरं मतम सूक्ष्म शिवलिङ्ग र स्थूल शिवलिङ्ग बाहिर देखिने स्थूल शिवलिङ्ग ठुलो हुन्छ त्यसभित्र रहेको शिवलिङ्ग सूक्ष्म हुन्छ। अष्टाङ्ग भावनार्थाय आध्यात्मिक व्यक्तिहरूले सूक्ष्म शिवलिङ्गको पूजा गर्न राम्रो मानिन्छ र अल्मलिएका ज्ञान प्राप्त नभइसकेकाले स्थूल शिवलिङ्गको पूजा गर्न उत्तम मानिएको छ। त्यसैबाट भित्र छिर्नुपर्छ। देवसायं महीयान् वै तस्याते पूजनं तिथं जुन जुन कामना लिएर शिवलिङ्गको पूजा गरे हो त्यहीबाट उनीहरूले आफ्नो प्राप्तिलाई प्राप्त गर्न सक्छन्। भक्तेर मूलम तु सत्कर्म तर के हुनु पर्यो भक्तिको शक्ति भनेको सत्कर्म हो। श्रेष्ठ देवारि पूजनम इष्ट देवता शिवको हामी पूजा गर्नुपर्छ। यसका लागि सज्जनको आवश्यकता पर्दछ। सज्जनको संगतमा जानुपर्छ। सज्जनको संगत गर्दा सत्संगत गराउने गुरु हुनुहुन्छ। गुरुको शरणमा जानुपर्छ। गुरुको शरणमा गइसकेपछि भक्ति जागृत हुन्छ। भक्ति जागृत भएपछि ज्ञान प्राप्त हुन्छ। ज्ञानबाट आफूले प्राप्त गरेको बुद्धि विज्ञान बन्छ। ज्ञानात् पर ब्रह्म प्रकाश त्यो विज्ञानमय ज्ञानले परब्रह्म हृदयमा प्रकाशित हुन्छ। विज्ञानम यदा जातम तदा भेदो निवर्तते तर मान्छेले बुझ्दैनन् र विज्ञान र ज्ञानलाई अलग ल्याउँछन्। यो नै ठुलो भूल हो। विज्ञान र ज्ञान भिन्न कुरा हो। विज्ञानम जायते ज्ञान त्यही विज्ञानका कारणबाट ज्ञान उत्पत्ति हो। त्यो ज्ञान सर्वव्यापक छ। विज्ञान प्रमाणित भइसकेपछि थाहा हुने कुरा हो। अथवा आज शिव पूज्यो मूलम एकम विशिष्य जब संसारमा धेरै देवताहरू हामी देख्छौँ ती जतिसुकै देवता देखे पनि त्यो खेतमा लगाएको पानीले के गर्छ सबै हाँगामा पुग्छ। तपाईले हाँगालाई उद्देश्य गरेर पानी चढाउनुहोस् रुखलाई हुन्छ। रुखलाई उद्देश्य गरेर जल चढाउनुहोस् हाँगालाई हुन्छ। गणपति त भगवानको हृदय हो। देवी भगवानको शक्ति हो। शिव आत्मा हो। विष्णु शरीरको पुष्टि हो। ब्रह्मा ज्ञान बुद्धि जहाँबाट तपाईँ पूजा गर्नुहोस् पुग्ने ठाउँ कहाँ हो त्यही ठाउँ। तर भेद गरेर पूजा गर्ने भने के गर्ने तेरो देवतालाई पूजा गरिदिँदैन मेरै देवतालाई पूजा गर्छु भनेर बुवाको खुट्टामा बन्जराको पाजाले हाले जस्तै हो। त्यो भावले जानुपर्छ।
साकाजो सुतासो मुलम त्यक्तम न करिचित। तर हाँगामा मात्रै पानी लाउने कोसिस नगर्नुहोस्। हाँगामा मात्रै पानी लायो भने वृक्ष मर्छ, जरैमा मर्छ। हाँगाको उद्देश्य गरेर जरैमा मर्छ। जुनसुकै देवताको पूजा गरे पनि एउटा स्वरूप ग्रहण गर्नुहोस्, हृदयमा राख्नुहोस्। यसरी ब्रह्माजीले नारदलाई शिवले ब्रह्मा र विष्णुलाई बताए।